สังกาอบฮัมรูมิตาหุนีสารังกีสังอโอสารังกีสังกานมัสการसहभागी सम्पूर्ण सम्पूर्णमा म मनसुदन थापा मगर अनि आयोजक टिमको तर्फबाट यहाँहरु सबैजनालाई एकचोटि एकदमै भइसरेर नमस्कार स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु है त हामी एकदमै तयारी अवस्थामा छौ स्टेजमा यहाँहरुले देखिराख्नु भएको छ र हजुरहरु पनि एकदमै एक्साइटेड रुपमा गीत सुन्नको लागि म्युजिक धुनहरु सुन्नको लागि तयारी हुनुहुन्छ हैन त यो स्टेजमा यो हलमा हामी धेरै प्रकारको कार्यक्रमहरु हेरियो सुनियो नाचियो गाइयो तर आज एकदमै पृथक किसिमको एकदमै भिन्न किसिमको कार्यक्रम हुँदै छ यो कार्यक्रम गर्नको लागि आयोजक टिमले जति खटिरो राख्नु भएको छ त्यति नै योगदान हजुरहरु यो समयमा यो व्यस्तताको बावजुद पनि यहाँसम्म आउनु भएर यति धेरै यो कार्यक्रमलाई शोभा बढाउनु भएको छ हजुरहरु सबैजना एकदमै धन्यवादको पात्रहरू हुनुहुन्छ एकचोटि यहाँहरूको सम्मान स्वरूप यहाँहरूसँगै ताली माग्न चाहे एकचोटि जोरदार तालीले हजुरहरूलाई सम्मान गर्न चाहे जति पनि यहाँहरू उपस्थित हुनुहुन्छ मैले देखिरहेको छु सबैजना एकदमै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ थुप्रै सङ्घ संस्थाको प्रतिनिधित्वहरू हुनुहुन्छ अध्यक्षहरू हुनुहुन्छ मैले सबैजनाको एक एकजनाको नाम लिइराख्दाखेरि कार्यक्रम धेरै लामो हुनसक्छ तसर्थ सबैजनालाई मैले एकदमै हृदयदेखि सम्मान व्यक्त गर्दै पक्कै पनि यहाँहरूले झर्को मान्नुहुने छैन म फलना संस्थाको अध्यक्ष थियो मलाई चाहिँ सम्मान गर्नुपर्ने थियो नाम पुकार्नु पर्ने थियो त्यो यहाँहरूले पक्कै पनि त्यो मनमा राख्नुहुने छैन यसरी बुझिदिनुहोस् हामी आज एकल साँझ सारङ्गीसँगको धुन हेमन्त भाइको यो सुमधुर स्वर सुन्न आएका छौँ हामी त्यसमा व्यस्त हुन्छौँ अनि मस्त हुन्छौँ होइन त भन्दै म धेरै कुराकानी पनि यहाँ जोड्न चाहिराखेको छैन औपचारिक रूपमा दियो बालेर उद्घाटन गर्नको लागि मैले केही व्यक्तित्वहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु सर्वप्रथम त यहाँ नारायणीय युकेका अध्यक्ष आदरणीय दाजु प्रेम गाहा दाजुलाई म अगाडि आएर दियो प्रज्वलनको लागि आउनको लागि अनुरोध गर्न चाहन्छु यस्तै गरेर मोना युकेका संस्थापक अध्यक्ष आदरणीय दाजु दलमान फुन दाजुलाई पनि अगाडि दियो प्रज्वलनको लागि अगाडि आउनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु यस्तै गरेर राष्ट्रिय लोककथा दोहोरी गीत प्रतिष्ठान युके शाखाका अध्यक्ष आदरणीय दाजु टङ्क शेरसन दाजुलाई पनि दियो प्रज्वलनको लागि म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु धेरै धेरै धन्यवाद छ सबैजनालाई हामी औपचारिक रूपमा दियो बालेर कार्यक्रमको औपचारिक रूपमा सुरु भएको घोषणा गर्न चाहे यहीँबाट हेमन्त भाइको यो कार्यक्रममा होस् त्यो महस्य गर्नको लागि उहाँहरू सबैजनालाई एकचोटि आयोजकको तर्फबाट स्वागत मन्तव्य राखिदिनको लागि म आदरणीय दाजु दलमान दाजुलाई म स्टेजमा निम्त्याउन चाहन्छु धन्यवाद मनसुदनलाई अघि नै भनिसक्नुभयो हजुरहरू म के भन्छु भने छोटकरीमा जति पनि सङ्गीत प्रेमी हरू आइदिनु भएको छ हेमन्त कान्छा रसाइली एकल साँझ यो ट्राभलले अर्गनाइज गरेको थियो त्यसमा टाढा टाढादेखि होइन समयको बावजुद पनि आज आइदिनु भयो त्यसको लागि हजुरहरूलाई धन्यवाद हजुरहरूको यहाँसम्म आएको समयलाई सदुपयोग सदुपयोग कसरी रमाइलो मनोरञ्जन लिएर जानुहुन्छ होला भन्ने आशा लिएको छु त्यही नै अपेक्षा राख्दै मेरो छोटो दुई शब्द यहीँ आएर अन्त गर्दछु है त हस् धन्यवाद थ्याङ्क यू सो मच दाई साह्रै छोटो अनि मिठो स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रमलाई सुचारू गराउन चाहन्छु धेरै म पनि धेरै समय लिन चाहन्न भन्दै अस्ति मात्रै हामी माझबाट जानुभयो यसै बेलायतका महारानी एउटा इतिहास ढलेको छ अनि हामी सबैलाई त्यति दुःख पुर्याएको छ तसर्थ उहाँको चिर शान्तिको आत्माको चिर शान्तिको कामना गर्दै र अहिलेसम्म जति पनि सारङ्गीसँग जीवन बिताउनु भएका सारङ्गीलाई जीवन बनाउनु भएका सारङ्गीलाई यहाँसम्म ल्याउनु भएका सारङ्गीसँग सम्बन्धित व्यक्तित्वहरू हामी माझ हुनुहुन्न उहाँहरूको पनि सम्मान र उहाँहरूको आत्माको शान्तिको कामना गर्दै हामी एक मिनट
मौन धारण गर्छौं एकचोटि सबैजना हजुरहरु आफ्नो सिटबाट उठेर एक मिनेट मौन धारणको लागि म अनुरोध गर्न चाहन्छु टाइम सुरु भयो धन्यवाद हजुर हामी एक मिनेट मौन धारण गरिसकेका छौँ अब पनि हामी कार्यक्रमलाई कति पनि ढिलो गरी नगरिकन अगाडि बढाउन चाहन्छु यहाँहरू एकदमै तयारी हुनुहुन्छ होइन त अब त म्युजिक सुन्नको लागि अनि म्युजिकको धुनसँग गीत सुन्नको लागि र स्टेजमा पनि एकदमै तयारी अवस्थामा देखिरहेको छौँ हामी सबैजना एक्साइटेड हुनुहुन्छ हजुरहरू पनि अवश्य पनि हामी एकचोटि स्टेजमा जति पनि देखिरहेका छौँ सबैजनालाई एक यो कार्यक्रम सफलताको शुभकामना स्वरूप एकचोटि खतरै ताली जाओस् न देख्छ स्टेजमा भने हाम्रो हेमन्त भाइ सफलताको लागि शुभकामना सँगसँगै धेरैजना यहाँ हाम्रो स्थानीय कलाकारहरूको साथ सपोर्ट रहेको छ उहाँहरूलाई सम्मान छ मेरो तर्फबाट पनि आजको हिरो आजको राजा आजको सभापति आजको अध्यक्ष सबै उहाँ नै हो आजको यो जति पनि यो माहौल हजुरको लागि भनेर आएको छौँ हामी सबैको तर्फबाट अब पनि कार्यक्रम सुरु भएको घोषणा गर्न चाहन्छु एकचोटि जोरदार तालीले हेमन्त खान्छा र साइली थ्याङ्क यू नेपाली गीत सङ्गीतको क्षेत्रमा लामो समयदेखि अनवरत रूपमा सङ्घर्ष र मेहनत गरी आफ्नो छुट्टै पहिचान बनाउन सफल साङ्गीतिक साधक हुन् हेमन्त कान्छा रसाइली म्याग्दी जिल्ला मालिका गाउँपालिका चिउरी बोट मठ डाँडामा विक्रम सम्बत 2043 साल श्रावण 17 गते बुबा सबहादुर रसाइली र आमा तुलसरा रसाइलीका कान्छा सन्तानका रूपमा उनको जन्म भएको हो श्रीमती गीतकार सपना रसाइली छोरा अभिषेक रसाइली र छोरी आयशा रसाइलीका साथमा उनी काठमाडौँ बसी नेपाली गीत सङ्गीत र सारङ्गीको श्रीवृद्धिमा लागि परिरहेका छन् बाल्यकालदेखि नै गीत गाउन र बाजा बजाउन रुचि राख्ने कान्छाले पढाइ लेखाइमा भन्दा आफ्नै रुचि र सपना पुरा गर्न बढी समय खर्चिए गन्धर्व समुदायमा प्रचलित बाजा सारङ्गीप्रति उनको सबैभन्दा प्रिय वाद्य वादन बन्यो सारङ्गी किन्ने र बजाउने उनका रहरहरूले लखेट्दै विभिन्न समस्या अनि अभावहरूसँग जुट्दै सारङ्गीका तारहरूसँग मितेरी लगाउँदै गए उनका सङ्घर्षकालीन ती यात्राहरूमा पहिलो सारङ्गी दिने व्यक्ति बुकुन गन्धर्व गीत सङ्गीतमा पहिलो पाइला टेकाउने निर्माता सर्जक जगत रसाइली गायक सङ्गीतकार पदम गाउँले वरिष्ठ गायक काजु शेरसन र केनडी शेरसन श्रीमती सपना रसाइली कहिल्यै नबिर्सने नामहरू हुन् काजु शेरचन परिवारको अनुमति र हिमानी मुभिज म्युजिक कम्पनीको सहयोगार्थमा उनले पुनर्गायन गरेको कालजयी गीत काँचो सुन्तला उनको गायन यात्रामा कोशी ढुङ्गा साबित बन्न पुग्यो 2063 सालदेखि अनौपचारिक सङ्गीतका यात्राहरू सुरु गरेका रसाइलीका धेरै वर्षसम्म दोहोरी साँझहरू कर्मथलो बने वरिष्ठ सारङ्गी वादक श्याम नेपाली र वरिष्ठ इसराज वादक सन्तोष श्रेष्ठसँग सारङ्गी वादनको धेरै थोरै औपचारिक शिक्षा लिन अवसर पाएका कान्छाले स्वर्गीय झलकमान गन्धर्व र स्वर्गीय जङ्गबहादुर गन्धर्व रामशरण नेपाली तीर्थबहादुर गन्धर्व लगायत वरिष्ठ सङ्गीत वादक उनका लागि प्रेरणाका स्रोत हुन् 2065 सालमा कान्छाले कहिल्यै तिम्रो बन्न सकिन पराई ठानेपछि जस्ता गीतहरू प्रकाशन गरे पनि खासै चर्चा बटुल्न सकेन विभिन्न म्युजिक कम्पनी सङ्गीतकार गीतकार निर्देशक निर्माताहरूसँग हार गुहार गरे पनि कसैले उनको कला गलालाई चासो दिएनन् त्यसपछि वैदेशिक रोजगारीका लागि जापान जाने सोच बनाए विदेश जाने यात्रा तय गरे पनि सफल भने नसकेन सफलता हात नलाग्दा पनि हार भने कहिल्यै मानेनन् उनले फेरि सारङ्गीको धुनमा आफ्नो सपना खोजिरहे
स्वर्गीय जङ्गबहादुर गन्धर्वको देहान्त पश्चात प्रिज्मा रेकर्डिङ स्टुडियोमा पहिलो पटक व्यावसायिक सारङ्गी वादकको अवसर दिने सङ्गीत संयोजक रेकर्डिस्ट राकेश सोनीप्रति कृतज्ञ छन्। दिन प्रतिदिन नाम चलेका गीतकार, सङ्गीतकार, सङ्गीत संयोजक र रेकर्डिङ स्टुडियोहरूले कान्छालाई अवसर दिँदै गएपछि कान्छाले बजाएका सारङ्गीका सयौँ धुनहरू सर्वप्रिय सधैँ लोकप्रिय भएका छन्। हालसम्म कान्छाले 12,000 भन्दा बढी गीतहरूमा सारङ्गीका धुनहरू मिसाइसकेका छन्। 4 दर्जन भन्दा बढी गीतहरूमा स्वर, शब्द, सङ्गीत, सङ्गीत संयोजन गरेका छन् भने उनले गाएका गीतहरू काँचो सुन्तला, म्याग्दी तिरैमा, बालापन, भाग्यमानी, लौरी तितेको, लाहुर, थर बदल्नु पर्दैन, किन होला खै, 2 दिनको जिन्दगी लगायत उनका थुप्रै गीतहरू चर्चित छन्। हालसम्म नेपाल आइडल, सारेगम, लिटिल च्याम्प्स नेपाल जस्ता ठुला रियालिटी सोहरूमा अतिथि सारङ्गी वादन गरेका कान्छा वैदेशिक साङ्गीतिक कार्यक्रमको सिलसिलामा छिमेकी मित्र राष्ट्र भारत दुबई हुँदै हाल मोना युकेद्वारा बेलायत आमन्त्रित भई विभिन्न साङ्गीतिक कार्यक्रममा व्यस्त भएका कान्छाले आफ्ना सारङ्गी र मौलिक गीतहरू बेलायतमा सुनाउन सुनौलो अवसर दिने मोना युके परिवार, मन ट्राभल्स, बागवीरपुल तथा सम्पूर्ण श्रोता दर्शकप्रति उनी धेरै आभारी छन्। नेपाली बाजा सारङ्गी र मौलिक गीत सङ्गीतको जगेर्ना गरौँ। जय गीत, जय सङ्गीत, जय सारङ्गी। आयोजक मान ट्राभल्स, नेपाली लोप उन्मुख बाजा सारङ्गीको संरक्षण र सम्वर्धनको लागि कार्यक्रम सारङ्गी सङ्गीत। धेरै धेरै धन्यवाद छ। हामी यो छोटो मिठो भिडियो क्लिप हेरिसकेका छौँ। यस पछाडि म कार्यक्रमलाई फेरि सुचारू गर्न गइराखेको छु। आयोजक टिमको तर्फबाट फेदा र खाता लिएर आउँदै हुनुहुन्छ। हेमन्त भाइलाई फेदा अनि खाता लगाएर कार्यक्रमको सफलताको र अझै उहाँको साङ्गीतिक यात्रा अझै सफल रहोस् भन्ने शुभकामना सँगसँगै हजुरले खाता लाउन सक्नुहुनेछ। यहाँ मिलन दाई, भीम दाई, हाम्रो प्रोडक्सन यहाँहरू फोटोमा सपोर्ट गर्दै हुनुहुन्छ। ताली, जोरदार ताली, जोरदार ताली, फेदा लगाएर चट्ट दुला बाबु जस्तो गर्नुभएको हुनुहुन्छ हेर्नु तपाईँलाई। यो आयोजक टिमको तर्फबाट उहाँलाई खाता अनि फेदा कार्यक्रम हुँदैछ र हजुरहरूलाई पनि शुभकामना दिन इच्छुक हुनुहुन्छ भनेदेखि अर्को सेसनमा हामी यो ओपनिङ गर्नेछौँ। अहिलेको लागि आयोजक टिमको तर्फबाट मात्र है त। थ्याङ्क यू सो मच सबैजनालाई, सम्पूर्ण टिमलाई एकचोटि फेरि जोरदार थालीले स्वागत गरौँ अनि फेरि सम्मान अनि शुभकामना गरौँ। थ्याङ्क यू, नमस्कार सबैजनामा, नमस्ते। म हेमन्त कान्छा रसाइली, मलाई माया गरेर पाल्नुहुने अतिथिवर्ग, मलाई माया गरेर यति धेरै खुसी दिलाउनु हुने बाबाआमा, दाजु भाउजू, दिदी बहिनी, भान्जा भान्जी, मामा माइजू, भतिजा भतिजी, काका कान्छीमा सबैजनालाई मेरो सेवा ढोक नमस्कार। थ्याङ्क यू। मलाई यहाँहरूले यति धेरै माया गर्नुहुन्छ सुरुमा आउँदा मैले सोचेको थिएन। म त एउटा सारङ्गीको खोक्रो बोकेर यो ठाउँमा आएको थिएँ। जुन यो ठाउँमा आउने सबै योगदान मोना युकी सङ्घलाई म हृदयदेखि नै हार्दिक कृतज्ञता छु। साथै अब मेरो भगवान्हरू भन्नुपर्छ,
मेरो परमेश्वर पिता परमेश्वर भन्नुपर्छ, मेरो कुलदेवता नै भन्नुपर्छ, मेरो भगवान, मेरो गाउँमालिका गाउँपालिका म्याग्दी जिल्ला चार ओखरबोट चिउरीबोटको मठ डाँडामा जन्म भयो। मेरो आदरणीय भगवान बागवीर पुन्ज्यू बेलायतमा लाहुरे हुनुभएको थियो, ऊ बेलामा होइन लाहुरे हुँदाखेरि मलाई थाहा थिएन दाइ लाहुरे हुनुभयो अरे, जसको कारणले गर्दाखेरि आज म यो सारङ्गीलाई बेलायतमा चाहिँ प्रस्फुटन गरेर यहाँहरूलाई अगाडि धुन प्रस्तुत गर्ने मौका पाएँ। मेरो आदरणीय बेला मेरो बागवीर दाइलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। म यहाँहरू सबैप्रति जसले मलाई स्पोन्सर गरिदिनु भयो माया गरेर सारङ्गीको जागरणा गर्छु भनेर सानो कार्यक्रम प्रस्तुत गर्ने मौका मिल्यो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो सबैजना मेरो यहाँ बस्नुहुने मेरो नाम छुट्यो नभनिदिनु होला, मैले यहाँहरूलाई माफी चाहन्छु, चाहेर पनि यहाँहरूको नाम लिन सकिनँ होला। सँगै मलाई साथ दिनुहुने हाम्रो दिनेश दाई डिएमटी यो टिम लन्डनदेखि एकजना दाई आउनुभएको छ, गीता पाइजा र हेमन्त कान्छाले गाएको म्याग्दी काली पुलसँगै तरौँला त्यो गीत एउटा टुक्का भए नि गाइदिनु होला भन्नुभएको छ, सँगै एकचोटि ताली पनि बजाइदिनुहोस् बहिनीको लागि। यसै गरी विमला सिरिजीऊ यहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्, यहाँलाई सम्मान गर्दै अब भने यहाँ मिडियाहरू पनि आउनुभएको छ, गोर्खा मिडिया दाई आउनुभएको छ, यहाँलाई पनि सम्मान। र लन्डन न्युज म एकदमै आभारी रहेँ, धेरै धेरै धन्यवाद। सँगै स्वर्गीय झलकमान गन्धर्वज्यूलाई म एकदमै सम्मान गर्छु, उहाँ झलकमान गन्धर्वज्यूले गाएको गीत आमाले सोधलिनी खै छोरा भन्लेन राजा है खुल्यो भन्दिए, निकै मर्मस्पर्शी गीत, यो गीत गाउन चाहन्छु, स्वीकार्नुहोस् अबको बसाइमा झलकमान गन्धर्वज्यूको सम्मान स्वरूप हे बराई। पठाउला तस्बिर खिचेर कस्तो लेख्यो नि भाबीले करिमलीला थैमा लौ हजुर हे बरै हे बरै दसी धारा पुनरोए आमा बाँची पठाउला तस्बिर खिचेर कस्तो लेख्यो नि भाबीले हरिमलीला थैमा लौ हजुर हे बरै हे बरै बाबाली सोधलनि खै छोरा भन्लन बाबाली सोधलनि खै छोरा भन्लन रन जित्दैछ भन्दिए रन जित्दैछ भन्दिए आमाले सोधलन खै छोरा भन्लिन् आमाली सुतलन् नि खै छोरा भन्लिन् र
राजा है खुलो भन्दिए राजा है खुलो भन्दिए दाजैले सोधलनि खै भाई भलन दाजैले सोधलनि खै भाई भलन अंशै बढ्यो भन्दिए अंशै बढ्यो भन्दिए भाइले सोधलनि खै दाजै भलन भाइले सोधलनि खै दाजै भलन घेरामा पर्यो भन्दिए घेरामा पर्यो भन्दिए दिदीले सोधलनि खै भाइ भलन दिदीले सोधलनि खै भाइ भलन माइती घट्यो भन्दिए माइती घट्यो भन्दिए बहिनीले सोधलनि खै दाजै भलन बहिनीले सोधलनि खै दाजै भलन चोली घट्यो भन्दिए चोली घट्यो भन्दिए छोराले सोधलनि खै बाबा भलन छोराले सोधलनि खै बाबा भलन टोपी झिक भन्दिए टोपी झिक भन्दिए छोरीले सोधलनि खै बाबा भलन छोरीले सोधलनि खै बाबा भलिन सुनचुराको दान दिए सुनचुराको दान दिए प्रियाले सोधलनि खै स्वामी भलिन प्रियाले सोधलनि खै स्वामी भलिन बाटो फुक्यो भन्दिए बाटो फुक्यो भन्दिए साथीले सोधलनि खै लौरे भलन साथीले सोधलनि खै लौरे भलन माया मार भन्दिए माया मार भन्दिए बटौलीको बजारैमा चार पैसाको ला छैन चार पैसाको ला छैन सिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन घर बस्नेलाई थाहा छैन सिसै काट्यो गोलीले रनैमा परि मरेछन् लाउ रे बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर धेरै धेरै धन्यवाद सबैजनाले हेरिदिनु भएको छ सुनिदिनु भएको छ दुखी गाउँछु म दुखी गरिबको छोरा नै हो दुखी गीत धेरै फुर्छ त्यही भएर दुखी गीत गाएँ कुनै गुनासो नगरिदिनु होला है मैले सम्झनै पर्ने व्यक्ति म जुन स्टेजमा अहिले बसेर सारङ्गी रिड्दै सारङ्गीको धुन र सारङ्गीसँग गीत गाउँदैछु यो ठाउँ मलाई प्रायोजन गर्नुभएको छ पुरन गिरी दाईलाई
धेरै धेरै धन्यवाद। अबको बसाइमा भने म ढिला नगरी आदरणीय काजु सेचन अघि भर्खरै मैले स्क्रिनमा पनि प्रस्तुत गरेँ, जसले मलाई गाना काँचो सुन्तला गीत गाउन दिनुभयो काजु सेचनज्यू, केनडी सेचनज्यू, र लगानी गरिदिनु भयो जगत रसाइली पदम गाउँले। यहाँलाई धेरै धेरै सम्झँदै काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल, म अनि मेरो बहिनीहरूले साथ दिँदै हुनुहुन्छ, स्विकार्नुहोस् यो बसाइमा काँचो सुन्तला, स्विकार्नु होला। रहेछ सुन्तला सानो फल गर्न पाए, हे बोटमा सानो मल जल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल, सुन्तला सानो फल गर्न पाए, यही बोटमा सानो मल जल काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल, है नटिप्दै सानो यो चाल टिपे कुन चाल। साँचो कुरा बोल्दैछु सानो मैले, चोखाइ छ कि चाखेको सानो कसैले काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल, बोल्दैछु सानो मैले चोखाइ छ कि चाखेको सानो कसैले काँचो सुन्तला नटिप्दै सानो यो चाल टिपे कुन चाल, है नटिप्दै सानो यो चाल टिपे कुन चाल, है नटिप्दै सानो यो चाल टिपे कुन चाल, है नटिप्दै सानो यो चाल टिपे कुन चाल। धन्यवाद धन्यवाद। यो गीत मेरो पहिलो गीत थियो जुन गीतले मलाई गीत सङ्गीतमा अगाडि बढ्ने एउटा प्रेरणा गरेको थियो। सबै सबैलाई धन्यवाद, अनि सम्झदै
धन्यवाद।